साथीहरु माइक्रोसफ्ट विन्डोज 10 ले विभिन्न फिचर्सहरु उपलब्ध गराएको छ। अघिल्ला भर्सनहरुको विन्डोजमा भन्दा यो विन्डोज 10 मा ती फिचर्सहरुको प्रयोग गर्न जानेमा अवश्य पनि हामीले कम्प्युटरमा दक्षता हासिल गर्न सकिनेछ। नमस्कार, म सन्तोष पौडेल कम्प्युटर टेक्नो टिप्स च्यानल मार्फत तिनै फिचर्सहरुको बारेमा यहाँहरु समक्ष बताउन गइरहेको छु। त साथीहरु सदा चाहिँ मैले आज पनि तपाईहरुलाई केही विन्डोज सम्बन्धी टिप्सहरु लिएर आएको छु, जुन टिप्सहरु युज गर्दा तपाईलाई अझ परफेक्ट भए जस्तो आफूलाई लाग्ने छ र तपाईहरुलाई काम गर्न पनि सजिलो पर्ने छ। र पहिलो टिप्स छ, हामीले नाइट मोड कम्प्युटरमा हामीले ब्लू रे उत्सर्जन हुने गर्छ। खास गरी मोनिटरले उत्सर्जन गर्ने ब्लू रे को कारणले हाम्रो आँखालाई खराब गर्ने गर्छ। रातको समयमा त अझ यो ब्लू रे ले गर्दा हाम्रो आँखालाई अझ कमजोर बनाउँदै लगिरहेको हुन्छ। त्यसको लागि हामीले एउटा सेटिंग्स मिलाइदियौं भने कम्प्युटरबाट आउने ब्लू रे ले रातको समयमा हामीलाई खासै डिस्टर्ब गर्ने छैन। त्यो सेटिंग्स मिलाउन तर्फ लागौं। हामीले विन्डोज लोगोमा गएर राइट क्लिक गरौँ, त्यसपछि सेटिंग्समा जाउँ। हामी सेटिंगमा सिस्टम भित्र जाउँ। सिस्टम भित्र गइसकेपछि हामीले यहाँ नाइट मोडलाई हामीले अफ छ नाइट मोड भने त्यसलाई अन गरिदियौं। नाइट मोड अन भइसकेपछि अब नाइट लाइट सेटिङमा हामीले गएर नाइट लाइट मिलाउन सक्छौं। नाइट लाइट सेटिङमा क्लिक गरिसकेपछि यस्तो किसिमको एउटा अप्सनहरु भएको ठाउँ देखा पर्छ, जसमा हामीले यसमा नाइट लाइटलाई कस्तो बनाउने भनेर हामीले बनाउन पनि सक्छौं। यसको स्ट्रेन्थ र हामीले शेड्युल मिलाउन सक्छौं। शेड्युललाई अन गरिसकेपछि नाइट लाइट शेड्युललाई हामीले अन गरिसकेपछि यसमा हामीले सनसेट अर सनराइज सनराइजमा मैले जब राइट लगाइदिएँ के भयो, 6:17 PM देखि 5:47 AM सम्म मेरो के भयो, मोनिटरको कलर नै आफै चेन्ज भयो। त्यस्तै हामीले यसलाई चाहिँ चेन्ज गर्न पर्यो भने यसलाई अन गरेर मैले चाहिँ सेट आवर्स गर्न सक्छु। सेट आवर्स गरेर कतिखेर अन हुने र कतिखेर अफ हुने पनि मैले बनाउन सक्छु। त्यसको लागि 8 बजे बेलुका यो नाइट लाइट अन हुने र 7 बजे बिहान नाइट लाइट अफ हुने बनाउन सक्छु। त्यसको लागि हामीले यहीँबाट आफ्नो अप्सन अनुसार हामीले चेन्ज गर्न सक्छौं। यो एउटा टिप्स पनि हाम्रो आँखाको लागि अत्यन्तै उपयोगी हुनेछ। त्यसैगरी साथीहरु म अर्को टिप्स तर्फ लाग्दै छु। टाइप गर्ने क्रममा हामीलाई इमोजीहरु आवश्यक पर्ने हुन सक्छ। त्यस्तो अवस्थामा हामीले सजिलोसँग इमोजीहरु उपलब्ध गराउनको लागि हामीलाई विन्डोज 10 ले एउटा फिचर्स उपलब्ध गराएको छ। त्यसलाई दुई किसिमबाट मैले यहाँहरुलाई सिकाउन गइरहेको छु। पहिलो तरिका छ, मैले राइट क्लिक गरेर टास्क बारमा राइट क्लिक गरेर यहाँ माथि शो टच कीबोर्ड बटन भनेर मैले त्यहाँ क्लिक गर्न सक्छु। त्यसो गरिसकेपछि यहाँ एउटा कीबोर्ड देख्न सक्छौं यो साइडमा, र कीबोर्डमा क्लिक गरिसकेपछि विभिन्न किसिमका इमोजीहरु छन्। तपाईहरुले चाहिएको ठाउँमा त्यो इमोजीलाई क्लिक गर्नासाथ त्यो आफै इन्सर्ट हुनेछ। यसलाई अफ गर्न सकिन्छ। त्यस्तै अर्को तरिका छ, हामीले सर्टकट की मार्फत विन्डोज लोगो र फुल स्टप बटन थिच्नासाथ यहाँ विभिन्न किसिमका इमोजीहरु देखा पर्छन्। हामीले ती इमोजीहरुलाई पनि यहाँबाट चेन्ज गर्न सक्छौं। त्यहाँबाट साथीहरुले धेरै फाइदा लिन सक्नुहुनेछ र कामलाई सजिलो बनाउन सक्नुहुनेछ। अर्को छ, मैले यहाँहरुलाई सिकाउन गइरहेको, हामी जब रातमा कुनै काम गर्छौं कम्प्युटरलाई राखेर हामी आराम गरिरहेका हुन्छौं भने त्यस्तो अवस्थामा कम्प्युटर केही समयपछि आफै बन्द भइदियोस् जस्तो हामीलाई लाग्छ। सुतिरहेको बेलामा खाटबाट उठेर फेरि कम्प्युटर अफ गर्न हामीलाई अत्यन्त अल्छी लाग्ने गर्छ। त्यो हामी सबैलाई हुने कुरा हो। हामीले यदि गीतहरु सुनिरहेका छौं भने अर्थात कुनै फिल्महरु हामीले चाहिँ हेरिरहेका छौं एक ठाउँमा राखेर भने त्यो कम्प्युटर हामीलाई निद्रा लाग्ने बेलामा आफै बन्द भइदिए हुन्थ्यो भन्ने लाग्ने गर्छ। अर्थात हामीले रातको समयमा कुनै कुरा डाउनलोड गरिरहेका छौं भने त्यो डाउनलोड सकिएपछि यो आफै बन्द भइदिए हुन्थ्यो भनेर कम्प्युटरलाई एक ठाउँमा राखेर हामी आराम गरिरहेका हुन्छौं, अर्थात सुतेका हुन्छौं भने कम्प्युटर केही समयपछि आफै अफ हुने बनाउनको लागि हामीले के गर्न सकिन्छ त? त्यसको लागि लागौं त्यो साथीहरु त्यो टिप्स तर्फ। त्यसैको लागि हामीले राइट क्लिक गर्ने, डेस्कटपमा राइट क्लिक गर्ने, न्यूमा हामी सर्टकटमा जान सक्छौं। सर्टकटमा गइसकेपछि यो टाइप द लोकेसन अफ द आइटम भनेको ठाउँमा के गर्न सकिन्छ भन्दा SHUTDOWN शटडाउन स्पेस -S यी शटडाउन स्पेस -S मात्रै गर्यौं भने एउटा सर्टकट की बन्छ। त्यसलाई हामीले डबल क्लिक गर्यौं भने कम्प्युटर शटडाउन हुनेछ। यसलाई हामीले टाइम दिन पर्यो भने स्पेस -T भनेर दिन सक्छौं र कति टाइम पछि भनेर दिन पर्यो भने हामीले स्पेस अनि त्यसपछि हामीले कुनै समय दिन सक्छौं। त्यो समय सेकेन्डमा हुने गर्छ। जस्तै मानौं 60 भन्यो भने 60 सेकेन्ड भनेर मानिन्छ।
त्यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँ नाम दिने ठाउँ आउँछ त्यो बटनको, हामीले चाहिँ टाइमर सटडाउन भनौँ। टाइमर सटडाउन भनेर हामीले त्यसलाई दियौँ भने यो कम्प्युटरमा के हुन्छ, टाइमर सटडाउन भन्छ। यहाँ डबल क्लिक गऱ्यौँ भने यसले के भन्छ, विन्डोज विल सटडाउन इन 1 मिनट, 1 मिनटपछि तिम्रो विन्डोज बन्द हुँदैछ भनेर भन्यो। अब यसलाई मैले यहाँ रेकर्ड गरिरहेको छु, यसलाई अफ गर्नको लागि के गर्न सक्छु, मैले विन्डोज लोगो +R थिचेर रन कमान्डमा जान्छु अनि SHUT सटडाउन स्पेस -A भनेर मैले थिचेर नसक्छु र यसलाई इन्टर थिचेँ भने यो आफै टाइमर सटडाउन अफ हुनेछ। यसैगरी साथीहरू म अर्को सेटिङ्सतर्फ यहाँहरूलाई लैजान खोज्दैछु, जुन सेटिङबाट हामीले अहिलेसम्म प्रयोग गर्ने गरेका विभिन्न सेटिङ्सहरू एकै ठाउँबाट हामीले मिलाउन सकिन्छ। जस्तै हामीले कन्ट्रोल प्यानलमा गइसकेपछि यहाँ गएर हामीले CONTROL कन्ट्रोल गऱ्यौँ भने कन्ट्रोल प्यानल हामीले पाउन सक्छौँ। कन्ट्रोल प्यानलमा हुने विभिन्न सेटिङहरू, यी सबै ठाउँका महत्त्वपूर्ण युजफुल सेटिङहरू हामीले एकै ठाउँमा उपलब्ध गराउनको लागि हामीले कुनै एउटा अप्सन बनाउन सक्छौँ। त्यसलाई हामीले गड मोड भनेर भन्ने गर्छौँ, अर्थात् भगवान मोड, गड मोड बनाउन सक्छौँ, जसले गर्दाखेरि हामीलाई त्यो काम गर्नको लागि भगवान सरह भइदिन्छ कम्प्युटर, त्यो कम्प्युटर। र साथीहरू त्यसको लागि मैले एउटा कोड छ, त्यो कोडलाई मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि राखेको छु। यो कोडलाई हामीले सिम्पली कपी गरौँ, तपाईँहरूले त्यहाँबाट कपी गर्न सक्नुहुनेछ। त्यो कोड छ गड मोड फुल स्टप, त्यसपछि मिडल ब्राकेट सुरु अनि केही कोडहरू छन्, त्यसपछि मिडल ब्राकेट बन्द छ। यदि विन्डोज 7 मा हो भने तपाईँले, अर्थात् विन्डोज 10 कै कुनै भर्सनहरूमा यसले सपोर्ट नगरेको अवस्थामा तपाईँले यसलाई यसको ब्राकेट, पछिल्लो ब्राकेटको पछाडि फुल स्टप अनि एउटा स्पेस दिएर पनि युज गर्न सक्नुहुनेछ। अब धेरै जसो विन्डोज 10 भर्सनमा यसले काम गर्नेछ। त्यसको लागि गड मोड यसलाई कपी गरौँ। मैले सिम्पली यसलाई कपी गरेँ। कपी गरिसकेपछि अब मैले कहाँ जान्छु त भन्दा डेस्कटपमा राइट क्लिक गर्छु, न्यूमा जान्छु, यसबाट म फोल्डरमा जान्छु र फोल्डरमा गइसकेपछि यो रिनेम गर्ने ठाउँमा गएर मैले त्यसलाई त्यो अहिलेको कोडलाई पेस्ट गरिदिन्छु कन्ट्रोल V गरेर र यसलाई इन्टर थिच्छु। इन्टर थिचिसकेपछि कन्ट्रोल प्यानलको एउटा आइकनमा चेन्ज हुनेछ। यसलाई डबल क्लिक गरेँ भने यहाँ मैले धेरै कुराहरू, एडमिनिस्ट्रेटिभ टुल्सका 12 वटा अप्सनहरू, अटो प्ले सम्बन्धी 3टा अप्सनहरू हैन, ब्याकअप एन्ड रिस्टोर सम्बन्धी विन्डोज 7 सम्बन्धी 2टा, त्यस्तै बिटलगर विभिन्न कुराहरू मैले यहाँ डिभाइस एन्ड प्रिन्टर सम्बन्धी विभिन्न कुराहरू एकै ठाउँमा मैले पाउनेछु। तपाईँले कन्ट्रोल प्यानलमा गएर गर्ने सम्पूर्ण कामहरू तपाईँले एकै ठाउँमा पाउनुहुनेछ। भएन त यो गड मोड, यो पनि तपाईँहरूलाई अत्यन्तै उपयोगी हुनेछ। लास्टमा मैले यहाँलाई दिन खोजेको कुरा के हो भने हाम्रो मेमोरी कम भएको कारण, जस्तै मेरो यो कम्प्युटरमा रहेको मेमोरी हेर्नको लागि मैले दिस पीसीलाई राइट क्लिक गरेर प्रपर्टीमा जान्छु र यसमा र्याम कति छ भनेर मैले 4 GB र्याम छ यो कम्प्युटरमा। जब मैले 4 GB र्याम छ र मैले यसमा हेभी फाइलहरू मैले चलाएँ भने, अर्थात् हेभी प्रोग्राम्सहरू मैले चलाएँ भने यो कम्प्युटरको र्यामले सबै धान्न नसकेको कारणले कम्प्युटर स्लो हुने गर्छ, ढिलो हुने गर्छ र्यामको कारणले। कम र्याम भयो भने हामीले चलाउने प्रोग्रामहरू, धेरै प्रोग्रामहरू बीचमै रोकिने अनि त्यसपछि इट इज नट रेस्पोन्डिङ भन्ने जस्ता समस्याहरू आउने गर्छन्। त्यसको लागि मैले र्यामलाई डबल बुस्ट गर्न सक्छु, अर्थात् र्यामलाई डबल बनाउन सक्छु। त्यसको लागि हामीले पनि यो युज गर्यौँ भने तपाईँले पनि आफ्नो कम्प्युटरमा यसलाई प्रयोग गरेर भर्चुअल मेमोरी क्रिएट गरेर तपाईँले त्यस्ता हेभी प्रोग्राम्सहरू चलाउन सक्नुहुनेछ, जसबाट र्यामले गर्ने असर तपाईँलाई कम गर्नेछ, अथवा र्याम कम भएको कारणले तपाईँको कम्प्युटर ह्याङ हुने, ढिलो हुने, अलिकति स्लो चल्ने जस्ता समस्याबाट तपाईँले छुटकारा पाउनुहुनेछ। त्यसको लागि तपाईलाई एउटा पेन ड्राइभको आवश्यकता पर्छ। सबैभन्दा खाली पेन ड्राइभ भइदियो भने मैले एउटा पेन ड्राइभ इन्सर्ट गरिसकेको छु मेरो कम्प्युटरमा र मैले यसलाई खोल्छु, दिस पीसीमा ओपन गरेँ र यसमा कति छ स्पेस त्यसलाई युज गर्छु। मैले यो पेन ड्राइभमा गइसकेपछि 1.72 GB मेरो पेन ड्राइभ खाली छ। अरू चाहिँ फाइलहरू, यहाँ विभिन्न किसिमका फाइलहरू छन्। अब यो फाइल बाहेक मेरो पेन ड्राइभमा के छ त भन्दा 1.72 GB मैले र्यामको लागि युज गर्न सक्छु। त्यसको लागि राइट क्लिक गर्ने, प्रपर्टीमा जाउँ। प्रपर्टीमा गइसकेपछि माथि रेडी बुस्ट ट्याब भन्ने छ। रेडी बुस्ट ट्याबमा गइसकेपछि तल डेडिकेटेड दिस डिभाइस टु रेडी बुस्ट भनेर मैले
रेडी बुस्ट गर्न सक्छु। यसमा 1.72 GB खाली थियो, यहाँ यति MB भनेर देखिन्छ र यसलाई मैले एप्लाई गरेर ओके गरिदिएँ भने के हुन्छ भने यो भर्चुअल मेमोरीमा युज हुन्छ। यसलाई अब मैले ओपन गरेर हेरेँ भने तपाईँले खाली ठाउँमा भर्चुअल मेमोरी, यो रेडी बुस्ट भन्ने एउटा फाइल बन्छ, त्यो भर्चुअल मेमोरी हो अर्थात् भर्चुअल ऱ्याम हो। त्यसले तपाईँलाई काम गर्नको लागि सजिलो बनाउँछ। अब हामीले के गर्न पनि सक्छौँ भने थोरै ऱ्याममा भएको थोरै ठाउँ पनि युज गर्न सक्छौँ। मसँग चाहिँ 8 GB को पेन ड्राइभ थियो, 8 GB को पेन ड्राइभ सबै युज गर्न पनि सक्छु, अर्थात् 8 GB को पेन ड्राइभमा मैले 4 GB मात्रै युज गर्छु भनेर पनि मैले त्यो गर्न पनि सक्छु। त्यसको लागि कहाँ जान सक्छौँ त हामी भन्दा यो यसलाई हटाउँ। पहिला मैले अघि बनाएको भर्चुअल मेमोरीलाई यहाँ गएर प्रपर्टिजमा जाने, त्यसपछि रेडी बुस्टमा जाने, त्यसपछि डु नट युज दिस डिभाइस भन्यो भने यो चाहिँ एप्लाई गरिदिउँ र ओके गरिदिउँ, त्यो हट्नेछ। मैले भन्न खोजेको अहिले के हो भने हामीले भएको 8 GB को पेन ड्राइभ छ र त्यसलाई 4 GB मात्रै युज गर्छु। 1.72 अब यहाँ छ 1.72 GB फ्री छ, त्यसलाई मैले कम युज गर्छु भन्यो भने हामीले के गर्न सक्छौँ, यहाँ गएर रेडी बुस्टमा जाने, त्यसपछि यहाँबाट मैले डेडिकेटेड दिस डिभाइस टु रेडी बुस्टमा नगइकन मैले युज दिस डिभाइस भन्छु। अनि त्यसपछि त्यहाँ गएर मैले कति युज गर्छु त भन्दा 775 MB अर्थात् अब 100 MB 1000 MB भनौँ न, 1000 MB जति अब मैले 997 MB युज गर्छु ऱ्यामको लागि, भर्चुअल ऱ्यामको लागि भने त्यसलाई हामीले आफै अप्सनल चुज गर्न सक्छौँ। त्यसको लागि एप्लाई गऱ्यौँ, त्यसपछि ओके गर्छु। अलिकति ठाउँ खाली छ, यसमा 772 MB अझै खाली छ। अरू भाग चाहिँ अहिले भएको भागमध्ये अरू भाग चाहिँ के भयो त भन्दा मेरो ऱ्याम भर्चुअल ऱ्याममा त्यो प्रयोग भयो र यसले मैले हामीलाई काम गर्न सजिलो पनि बनाउँछ। त साथीहरू, मैले यहाँहरूलाई दिन खोजिरहेका यो विन्डोज सम्बन्धी टिप्सहरू अझै पनि बाँकी छन्, त्यसको लागि मेरा पछिल्ला भिडियोहरू पनि हेर्दै गर्नुहोला। त्यसको साथसाथै यहाँहरूलाई मैले दिन खोजिरहेको विन्डोज सम्बन्धी टिप्सको एउटा श्रृङ्खलालाई निरन्तरता दिनको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर विभिन्न साथीहरूमाझ पुर्याउन नभुल्नुहोला। धन्यवाद।